टिकटकबाट सर्ट मुभी बनाएर धेरै नवप्रतिभाहरू भाइरल भएका छन्। टिकटकबाटै राम्रो प्रस्तुति देखाएर धेरैले म्युजिक भिडियो, कमेडी र सर्ट मुभीमा स्थान पाइरहेका छन्। दर्शकबिन, आजको हाम्रो भिडियोमा टिकटकमा निकै रुचाइएकी जुम्ल्याहा बहिनी समारिका र स्मारिका ढकालको बारेमा कुराकानी गर्नेछौँ। टिकटक हुँदै युट्युबमा समेत आफ्नो कला प्रस्तुत गरिरहेकी यी दिदी बहिनी युट्युबबाट कति कमाउँछन् होला, आजको भिडियोमा देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गर्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल हेलो टिकापुरलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, टिकटक हुँदै विभिन्न म्युजिक भिडियो, सर्ट मुभी, युट्युब लगायत सोसल मिडियामा देखिने यी जुम्ल्याहा दिदी बहिनीलाई पछिल्लो समय दर्शकहरूले निकै रुचाएका छन्। 2057 साल साउन 12 गते एकै दिन झापा जिल्लामा जन्मिएकी यी दिदी बहिनीमध्ये जेठी स्मारिका हुन् भने कान्छी समारिका हुन्। यी दिदी बहिनी अहिले 20 वर्षका भएका छन्। स्मारिका भने विवाहित हुन्, उनलाई डान्स गर्न र एक्टिङ गर्न मनपर्छ। समारिकालाई पनि डान्ससँगै मोडलिङ गर्न मन पराउने एक भिडियोमा बताएकी छिन्। हेर्दा छुट्टाउनै मुस्किल पर्ने यी दिदी बहिनी टिकटक भिडियोमा सुख दुःखका भिडियोसँगै मनोरञ्जन, अझ मनोरञ्जनमा पनि कमेडी बेस्डका भिडियोहरू राख्ने गर्दछन्। टिकटकमा 4 लाख फलोवर भएका यी दिदी बहिनी युट्युबमा पनि सक्रिय रहेका छन्। टिकटकमा भिडियो हाले बापत पैसा नआए पनि लाइभमा बस्दा पनि गिफ्ट आउने गर्छ। छोटो समयमै युट्युबमा जोडिएका यी दिदी बहिनी युट्युबबाट पनि राम्रै आम्दानी गरिरहेका छन्। सोसल ब्लेडका अनुसार यी दिदी बहिनीले युट्युबबाट महिनामा 1500 देखि $2000 यानि कि नेपाली 2 लाख कमाउने गर्दछन्। यी दिदी बहिनीहरूले युट्युबमा अहिलेसम्म 50 वटा भिडियो राखेका छन्। उनीहरूले दुई दिदी बहिनीको दैनिकीसँग सम्बन्धित भिडियो बनाएर हाल्ने गर्दछन्। टिकटकमा छोटो भिडियो हालेर चर्चामा आएकी समारिका र स्मारिका ढकाल अहिले युट्युबमा पनि निकै रुचाइएका छन्। दर्शकबिन, तपाईँहरूले कतिको हेर्नुहुन्छ बहुचर्चित कार्यक्रम मेरी बासै? हास्य टेलिश्रृङ्खला मेरी बासैमा पनि स्मारिका र समारिकाले अहिले अभिनय गरिरहेका छन्। स्मारिका र समारिकालाई आगामी उहाँहरूको कलाकारिताको हार्दिक शुभकामना। दर्शकबिन, यी दिदी बहिनीको भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै रोचक अनि नयाँ भिडियोको साथमा चाँडै उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला हेलो टिकापुर टिभी। नमस्कार।